हेलो गाइस, तपाईँहरू स्पेन आउने सोचमा हुनुहुन्छ भने बिल्कुलै हतार नगर्नु होला हैन। अहिले एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। यहाँ आइसकेपछि फेरि तपाईँहरूलाई पछुताउनु पर्ने हुनसक्छ हैन। यहाँ अहिले स्पेनमा काम पाउन एकदमै गाह्रो छ र अलिकति चलेको सिजन अहिले सुन्तलाको सिजन चलिरहेको छ। तर त्यसमा पनि एकदमै यहाँको सरकारले टाइट गरेको छ, एकदमै चेकिङहरू टाइट छ, धेरैजनाहरूलाई पक्रेको पनि छ भन्ने न्युज पनि आइरहेछ हैन। त्यही भएर नआत्तिनु होला। जहाँ जस्तो उसमा हुनुहुन्छ, कमाइ गर्दै हुनुहुन्छ भने नआत्तेर 2-4 महिना पैसा सेभिङ गर्नलाई यहाँ काम पाउन एकदमै गाह्रो छ हैन। सिजन सुरु भए पनि काम पाउने भनेकै अब खेतीतिर हो हैन। अरू सिटी एरियातिर नै चेकिङ हुने ठाउँमा अब काम पाउन गाह्रो नै पर्दो रहेछ। त्यही भएर नआत्तिनु होला। यहाँ आइसकेपछि फेरि अब कहिले अब नआउँदासम्म कहिले स्पेन जाउँ जस्तो हुन्छ हैन। यहाँ आइसकेपछि फेरि पछुतो लाग्छ हैन। त्यो चाहिँ मैले भोगेको कुरा हो।